चलचित्र क्षेत्रकी निकै नै भद्र साथै व्यस्त नायिका केकी अधिकारीले हिजो आफ्नो 34 औं जन्मदिन मनाएकी छिन्। 2010 देखि चलचित्र क्षेत्रमा निरन्तरता दिइरहेकी नायिका केकी अधिकारीलाई चलचित्र क्षेत्रका सहकर्मीहरू थुप्रैजनाले उनलाई जन्मदिनको शुभकामना पनि दिएका थिए। चलचित्र क्षेत्रमा नायिका केकी अधिकारीको सबैभन्दा निकट साथी भनेर चिनिने नायिका रिमा विश्वकर्माले नायिका केकी अधिकारीलाई जन्मदिनको शुभकामना दिएकी थिइन् भने त्यस्तै नायिका प्रियङ्का कार्की, वर्षा रावत, त्यस्तै गरी वर्षा शिवाकोटीले पनि उनलाई जन्मदिनको शुभकामना दिएका थिए। त्यस्तै गरी सञ्चारकर्मी नरेश भट्टराईले पनि केकीलाई जन्मदिनको शुभकामना दिएका थिए भने त्यस्तै दिपाश्री निरौलाले पनि केकीलाई जन्मदिनको शुभकामना दिएकी थिइन्। दीपक दीपाको छ माया छ पक्कै नामक चलचित्रमा केकी अधिकारीले मुख्य भूमिका निर्वाह गरेकी थिइन्। त्यस्तै अर्का नायक बिमलेश अधिकारीले पनि नायिका केकी अधिकारीलाई जन्मदिनको शुभकामना दिएका थिए भने बिमलेश अधिकारी साथै रिमा विश्वकर्मा र केकी अधिकारीको ह्याप्पी डिभोर्स नामक चलचित्र पनि आउने भएको छ। त्यस्तै नायिका अधिकारीको राजा रानी चलचित्रका सहकर्मी नाजिर हुसेनले पनि नायिकालाई जन्मदिनको शुभकामना दिएका थिए भने त्यस्तै मोडल तथा कलाकार प्रियानाले पनि उनलाई जन्मदिनको शुभकामना दिएकी थिइन्। त्यस्तै कलाकार प्रकाश सपुतले पनि नायिका केकी अधिकारीलाई जन्मदिनको शुभकामना दिएका थिए भने प्रकाश सपुत र केकी अधिकारी सहित वर्षा शिवाकोटीले परदेशी 2 नामक चलचित्रमा अभिनय गरेका थिए। यस चलचित्रले बक्स अफिसमा निकै नै राम्रो सफलता पनि हात पारेको थियो। नायिका केकी अधिकारीको यो पछिल्लो चलचित्र पनि हो। त्यस्तै झिङ्गे दाउकी सहकर्मी आचल शर्माले पनि नायिका केकी अधिकारीलाई जन्मदिनको शुभकामना दिएकी छिन्। NTV2बाट प्रसारण हुने डान्स रियालिटी सो घिन्ताङबाट रङ्गीन दुनियाँमा प्रवेश गरेकी नायिका केकी अधिकारीले 2010मा सो नामक चलचित्रबाट भने चलचित्र क्षेत्रमा डेब्यू गरेकी हुन्। यस चलचित्रमा नायिका राजवल्लभ कोइरालासँग देखिएकी थिइन्। 2023सम्म आइपुग्दा नायिका केकी अधिकारीले दर्जनौँ फिल्महरू गरिसकेकी छिन्। आई एम सरी, मसान, मेरो बेस्ट फ्रेन्ड, महसुस, बितेका पल, झिङ्गे दाउ, भागसानी भाग, कोहलपुर एक्सप्रेस, परदेशी 2, हाउ फनी, प्रसाद 2, ऐश्वर्या, जय हो जस्ता उनका चलचित्रहरू हुन्। नायिका केकी अधिकारीले निकै नै अभिनय अब्बल गरे तापनि उनका चलचित्रहरूले भने केही वर्ष अगाडिसम्म खासै राम्रो व्यापार गर्न सकेका थिएनन्। कोहलपुर एक्सप्रेस भने नायिका केकी अधिकारीले प्रड्युस पनि गरेको चलचित्र हो। यस चलचित्रबाट नायिकाले निकै आश गरे तापनि यस चलचित्र भने निकै नै सुपर डुपर फ्लप भएको थियो। नायिका केकी अधिकारीको अभिनयलाई निकै नै प्रशंसा गरिए तापनि उनको पहिलो हिट चलचित्र भने छ माया छ पक्कै हो। त्यसपछि भने उनले हिटको स्वाद चाख्न पाएकी हुन्। परदेशी 2 र झिङ्गे दाउ पनि उनको हिट चलचित्रमध्येमा पर्दछन्। झिङ्गे दाउ चलचित्रबाट नायिका अधिकारीले सर्वोत्कृष्ट नायिकाको उपाधि पनि पाएकी थिइन्। त्यही बेला सर्वोत्कृष्ट नायकमा हरिवंश आचार्यले महापुरुष चलचित्रबाट पाएका थिए। चलचित्र मात्र नभएर नायिका अधिकारी म्युजिक भिडियो साथसाथै एडहरूमा पनि प्रशस्त देखिने गरेकी छिन् भने उनी डान्स रियालिटी सो मेरो डान्स कप साथै मेरो डान्स युनिभर्सकी जज पनि रहिसकेकी छिन्। नायिका अधिकारीले चलचित्र खेल्नुका साथसाथै उनले चलचित्र प्रड्युस पनि गर्ने गरेकी छिन्। कोहलपुर एक्सप्रेस नामक चलचित्र प्रड्युस गरेर खासै सफलता हात पार्न नसके तापनि नायिका अधिकारीले फेरि पनि अर्को बोक्सीको घर नामक चलचित्र ल्याउने भएकी छिन्। साथै उनी टिभी रियालिटी सो कमेडी च्याम्पियनकी एक्जिक्युटिभ प्रड्युसर पनि हुन्।
पर्सनल कुराहरू खासै बाहिर नल्याउने केकी अधिकारीले 2022 आफ्नो प्रेमी रोहित तिवारीसँग विवाह गरेकी हुन्। नायिका केकी अधिकारीलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। साथै यस्तै यस्तै अरू भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।